चलो मुसाफिर अपने घर, अब तो पूरा हुआ सफर। चलो मुसाफिर अपने घर, अब तो पूरा हुआ सफर। बुला रहा है वतन तुम्हारा, मुख का रुख अब करो उधर। अब तो पूरा हुआ सफर। चलो मुसाफिर अपने घर, अब तो पूरा हुआ सफर। ओम शांति। पवित्रता का सागर परम पिता शिव परमात्मा, आदरणीय गीता दीदीज्यू लगायत संपूर्ण ब्राह्मण कुलभूषण, ब्रह्मा कुमारी राजयोग सेवा केन्द्र प्रदेश नंबर 1 ले विगत लामो समयदेखि प्रत्येक हप्ताको मंगलबार अव्यक्त मुरली रिभिजन तथा चिन्तन मन्थन कार्यक्रम सञ्चालन गरिराखेको छ। सोही अनुरूप सदाझै आज पनि यस कार्यक्रममा सहभागी रहनुहुने सम्पूर्ण प्यारे बाबाका अनन्य बच्चाहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्दै कार्यक्रमको अन्तिम समयसम्म बसिदिएर कार्यक्रमलाई सफल बनाइदिनु हुनेछ भन्ने शुभेच्छा राख्दछु। आजको बसाइमा हामी गत फागुन 23 गते आइतबारको अव्यक्त मुरलीको बारेमा चर्चा गर्नेछौँ। यो मुरली सन् 1987 नोभेम्बर 14 तारिकको दिन प्यारे अव्यक्त बाप दादाले चलाउनु भएको थियो। यस बाणीमा बाबाले सारमा भन्नुभएको छ, पूज्य देव आत्मा बन्ने साधन पवित्रताको शक्ति। पूज्य देव आत्मा बन्नको लागि पवित्रताको शक्तिको के महत्त्व छ? पूज्य देवता बन्नलाई पवित्रताको धारणा कतिसम्म महत्त्वपूर्ण छ भन्ने विषयमा बाबाले आजको मुरलीमा विशेष हामीलाई यस अव्यक्त बाणीमा बाबाले हामीलाई बताउनु भएको छ। हुन त बाबाले यस ईश्वरीय विश्वविद्यालयमा जब हामीलाई बाबाको ज्ञान मिल्यो तबदेखि नै हामीले पवित्रतालाई जानेका छौँ। पवित्रताको धारणाबाट नै आज हामी भविष्यको देवी देवता बन्नको लागि पुरुषार्थ गरिरहेका छौँ। रातो दिन हामी प्रत्येक दिन यस ईश्वरीय विश्वविद्यालयमा अध्ययन पनि गरिरहेका छौँ र आफ्ना आफ्ना हिसाबले हामी पुरुषार्थ गरिरहेका छौँ। जुन हिसाबले हामीले तपस्या गर्दैछौँ, साधना गर्दैछौँ, त्यही अनुसार नै भोलि हामीलाई भविष्यमा देवपदको प्राप्ति हुन्छ। र बाबाले विशेष यस मुरलीमा पवित्रताको गुह्य गति, पवित्रताको अत्यन्तै गहिराईमा गएर बाबाले हामीलाई सम्झाउनु भएको छ। वास्तवमा पवित्रता स्थूल रूपमा हामीले बाहिरी रूपमा हेर्दाखेरि साधारण जस्तो लाग्छ, तर पवित्रताको अत्यन्तै गुह्यता, अत्यन्तै गहिरो रहस्य बाबाले मुरली मार्फत, अव्यक्त मुरली मार्फत हामीलाई सम्झाउनुहुन्छ, शिक्षा दिनुहुन्छ। र यस मुरलीमा पनि पवित्रताको शक्तिबाट भविष्यको पूज्य देवता कसरी बन्न सकिन्छ भन्ने कुरालाई बाबाले स्पष्ट गराउन खोज्नु भएको छ। वास्तवमा हो पवित्रता ब्राह्मण जीवन प्राप्त गरिसकेपछि परमात्माद्वारा अव्यक्त बाप दादाद्वारा हामीलाई वरदानको रूपमा प्राप्त भएको हुन्छ। र यो पवित्रता वास्तवमा हामी ब्राह्मण जीवनको फाउन्डेसन हो। जसरी एउटा भवनको फाउन्डेसन पिल्लरको जति महत्त्व हुन्छ भवन निर्माण गर्नको लागि, त्यति नै ब्राह्मण जीवनलाई सफल गराउनको लागि र भविष्यको देवपद प्राप्त गर्नको लागि पवित्रताको पनि त्यति नै महत्त्वपूर्ण भूमिका हुन्छ। एउटा भवनको भवनको परिकल्पना गर्न सकिँदैन, त्यसैगरी पवित्रता बिना ब्राह्मण जीवनको पनि हामी
परिकल्पना गर्न सक्दैनौँ। त्यसैले ब्राह्मण जीवनमा पवित्रताको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। ब्राह्मण जीवनको हरेक कार्यमा हामीले पवित्रतालाई अपनाउँदै हरेक हामीले गर्ने क्रियाकलापमा पवित्रताको साथ हामीले हाम्रो वचन, हाम्रो सङ्कल्प, हाम्रो बोलमा जब पवित्रता हुन्छ तब हामीले गरेको हरेक कार्यमा सफलता प्राप्त हुन्छ। यदि पवित्रतामा हामी अलिकति मात्र लुज भयौँ, अलिकति पनि अपवित्रता मिक्स भयो भने हामी कार्यमा सफल हुन सक्दैनौँ र हाम्रो वर्तमानको ब्राह्मण भनेको सम्पूर्ण पवित्र बन्ने हो र भविष्यको लक्ष्य भनेको देवी देवता बन्ने हो अथवा पूज्य देवता बन्नको लागि वर्तमानमा हामीले पूज्य देवता समान सम्पूर्ण पवित्रतालाई जीवनमा धारणा गरेमा मात्र हामीलाई भविष्यको देव पद प्राप्त हुन्छ। त्यसैले यस मुरली मार्फत हामीलाई यो पवित्रताको बारेमा बाबाले स्पष्ट गराउँदै बाबाले मुरलीको सुरुवातमा भन्नुभएको छ, बाबा रुहानी ज्योति रुहानी पुतलीसँग मिल्न आउनु भएको छ र आफ्ना रुहानी पुतलीहरूलाई देखेर बाबा अत्यन्तै हर्षित हुनुहुन्छ र बाबाले भन्नुभएको छ, यी रुहानी पुतलीहरू यी मेरा बच्चाहरू अनेक स्थानबाट आफ्ना उमङ्ग उत्साहका पङ्खहरू लगाउँदै यहाँ रुहानी सभामा आएका छन् र यो एक किसिमको यो रुहानी सभालाई बाबाले यसरी वर्णन गर्नुभएको छ, यो रुहानी सभा रुहानी पुतली बच्चाहरू र रुहानी बाबा बीचको यो मिलन, यो सभा अत्यन्तै विचित्र र अलौकिक सभा रहेको छ भनेर बाबाले भन्नुभएको छ। वास्तवमा परमात्मा पिता परमधामदेखि आउनु भएको छ। हामी परमात्मासँग मिल्नको लागि आफ्ना आफ्नो स्थानबाट बाबाको घरसम्म या मधुवनसम्म जान्छौँ। एक किसिमको परमात्माको जो आकर्षण छ, रुहानी आकर्षणको कारणले हामी आकर्षित भएर भगवानसँग मिल्न गएका हुन्छौँ। त्यो रुहानी आकर्षणको अगाडि मायाका अनेक प्रकारका आकर्षणहरू चाहिँ तुच्छ अनुभव हुन्छ, तुच्छ लाग्छ भनेर बाबाले त्यहाँ बताउनु भएको छ मुरलीमा। त्यसै गरी बाबा भन्नुहुन्छ कि मेरा बच्चाहरू यो रुहानी आकर्षणले गर्दाखेरि मेरा बच्चाहरूलाई सदाको लागि वर्तमान र भविष्यको लागि मेरा बच्चाहरूमा हर्षितपना प्राप्त हुन्छ अथवा मेरा बच्चाहरू खुसी हुन्छन्, सदाको लागि त्यो खुसीलाई प्राप्त गर्छन् र मेरा बच्चाहरूमा अनेक प्रकारका दुःख र अशान्तिहरू चाहिँ सदाको लागि दूर भएर जान्छन् भनेर बाबाले बताउनु भएको छ। र त्यसै गरी बाबाले आफ्ना रुहानी पुतलीहरूलाई आफ्ना बच्चाहरूलाई देख्दै बच्चाहरूको मस्तकमा पवित्र स्नेहको सम्बन्ध, पवित्र जीवनको पवित्र दृष्टिवृत्तिका रेखाहरू देख्नु भएको छ। किनकि बाबाले हामी बच्चाहरूलाई जहिले पनि पवित्र दृष्टिले, आत्मिक दृष्टिले देख्नुहुन्छ र बच्चाहरूको मस्तकमा त्यो रुहानी पवित्रताका निशानीहरू झल्किरहेको बाबाले देख्नु भएको छ। र फेरि बाबाले बच्चाहरूको मस्तकको माथि शिरमा प्रकाशको ताज देख्नु भएको छ। त्यो प्रकाशको ताज भनेको पवित्रताको निशानी हो। सङ्गम युगमा ब्राह्मण बनिसकेपछि त्यो पवित्रताको निशानी सबै ब्राह्मण बच्चाहरूलाई बाप दादाद्वारा प्राप्त भएको हुन्छ। त्यसै गरी यो पवित्रताको निशानी महात्माहरूलाई, धर्मात्माहरूलाई, परमात्मालाई, यस्ता अत्यन्तै श्रेष्ठ आत्माहरूलाई पनि यो पवित्रताको निशानी देखाइन्छ ताजको रूपमा। र यो अत्यन्तै यो ताज बच्चाहरूको पनि शिरमा बाबाले देखेर बाबा हर्षित हुनुभएको छ र बाबा भन्नुहुन्छ, यो पवित्रताको ताज, यो प्रकाशको ताजधारी तिमी बनेका छौ भनेर बाबाले यहाँ सोध्नु भएको छ बच्चालाई। र हामी सबैले चिन्तन गर्नेछौँ, हामी सबैले मनमा लिनेछौँ कि यो पवित्रताको ताज मैले धारण गरेको छु। हामीले यो पवित्रताको ताजलाई धारण गर्नलाई हामी योग्य बनेका छौँ भनेर हामीले यसलाई चिन्तन गर्नेछौँ। र बाबा फेरि अगाडि भन्नुहुन्छ, यो पवित्रताको जो पवित्रता छ तिमीलाई बाप दादाद्वारा, मात पिता, अव्यक्त मात पिताद्वारा तिमीलाई जन्मसिद्ध अधिकारको रूपमा पवित्र भवको वरदान जन्मिँदै तिमीले प्राप्त गरेका हुन्छौ। यो पवित्रताको वरदान प्राप्त गरिसकेपछि तिमीले यस वरदानलाई जीवनभरि तिमीले कायम गर्नुपर्दछ। र बाबा भन्नुहुन्छ, यो पवित्रताको जो वरदान छ यसलाई तिमीले भविष्य 21 जन्मको लागि यसबाट प्राप्ति हुन्छ। अहिले तिमीले पवित्रतालाई जीवनमा धारणा गरेका छौ भने यो पवित्रताको
धारणा र भविष्य 21 जन्मको लागि तिमीलाई फल प्राप्ति हुन्छ। यो पवित्रता यति महत्त्वपूर्ण छ भनेर बाबाले यहाँ हामीलाई बताउँदै हुनुहुन्छ। त्यसै गरी बाबा भन्नुहुन्छ यो पवित्रता भनेको, यो पवित्रताको धारणाले तिमीलाई सदा उड्ती कलामा लिएर जान्छ र उड्ती कलाको निशानी भनेको पवित्रता नै हो। उड्ती कलाको आधार भनेको पवित्रता हो। त्यसैले पवित्रतालाई हामीले जीवनमा जब धारणा गर्नेछौँ, हामी हरेक क्षेत्रमा अगाडि बढ्न सक्नेछौँ। ब्राह्मण जीवनको आधार फाउन्डेसन पवित्रता हो। ब्राह्मण जीवनको पवित्रता भनेको ब्राह्मण जीवनको स्वधर्म हो। स्वधर्म हामी ब्राह्मण जीवनको पवित्रता हो। धारयति इति धर्म भनेर भनिएको छ। वास्तवमा श्रेष्ठ धर्म नै धारणा नै धर्म हो। जब पवित्रताको धर्मलाई, पवित्रताको धारणालाई हामीले जीवनमा अपनाउँदैनौँ भने वास्तवमा हामीले आफ्नो धर्मलाई त्याग गरेको मानिन्छ। त्यसैले ब्राह्मणको श्रेष्ठ धर्म पवित्रता हो। पवित्रता ब्राह्मणको श्रेष्ठ श्रृङ्गार हो। यदि हामीले पवित्रतालाई धारणा गरेका छौँ भने हाम्रो जीवनमा श्रृङ्गार आउँदछ, रुहानियत आउँदछ, चमक आउँदछ। त्यसैले पवित्रतालाई ब्राह्मणको श्रेष्ठ श्रृङ्गार भनेर भनिएको छ। त्यसै गरी पवित्रता भनेको ब्राह्मणको जन्मसिद्ध अधिकार हो। जन्मैदेखि परमात्माद्वारा, परमात्मा पिताद्वारा प्राप्त गरेको यो जन्मसिद्ध अधिकारको रूपमा यो पवित्रतालाई प्राप्त गरेका हुन्छौँ। र पवित्रता भनेको वास्तवमा ब्राह्मणको आहार हो, ब्राह्मणको व्यवहार हो, ब्राह्मणको विचार हो भनेर भनिएको छ। त्यसै गरी पवित्रता भनेको ब्राह्मण जीवनको विशेषता हो। पवित्रता ब्राह्मण जीवनको चमक हो। पवित्रता ब्राह्मण जीवनको जन्मसिद्ध अधिकार हो। पवित्रता ब्राह्मण जीवनको निजी संस्कार हो भनेर यसरी पवित्रताको महत्त्वलाई बताइएको छ। त्यसै गरी भगवानले, त्यसै गरी बाबाले यस मुरलीमा भन्नुहुन्छ पवित्रताको परिभाषा अत्यन्तै गुह्य छ। जसरी कर्मको गति अति गुह्य छ, त्यसै गरी पवित्रताको परिभाषा पनि अति नै गुह्य छ भनेर बाबाले बताउनु भएको छ। र त्यसै गरी बाबा भन्नुहुन्छ पवित्रताले तिमीलाई मायाका अनेक विघ्नहरूबाट छत्र छायाको काम गर्छ। जसरी यस संसारमा मायाका अनेक प्रकारका आकर्षणहरू छन्, मायाले अनेक किसिमबाट हामीलाई आक्रमण गर्दछ। ती मायाका आक्रमणबाट, मायाको प्रभावबाट बच्नको लागि हामीलाई पवित्रताले छत्र छायाको काम गर्दछ। त्यसैले पवित्रता सधैँ तिमीले धारणा गर्नुपर्दछ, पवित्रतालाई सधैँ तिमीले अपनाउनु पर्दछ भनेर बाबाले यहाँ हामीलाई पवित्रतालाई धारण गर्नलाई जोड दिनुभएको छ। र हामी सबैले स्थूल रूपमा त पवित्रतालाई धारणा गरेकै छौँ, तर यसको सूक्ष्म सूक्ष्म कुरालाई बुझ्न नसक्दा कहीँ कतै अलिकति अंश मात्र पनि हामीमा अपवित्रता आयो भने पनि हामी आफ्नो लक्ष्यमा पुग्न सक्दैनौँ, हाम्रो जीवन सफल हुँदैन। त्यसैले बाबाले भन्नुभएको छ पवित्रता भनेको सुख शान्तिको जननी हो। पवित्रता जब तिमीले जीवनमा धारणा गर्दछौ भने मात्र तिम्रो जीवनमा सुख र शान्तिको उदय हुनेछ। सुख र शान्ति भनेको पवित्रताका दुई बच्चा हुन्। त्यसैले बाबाले बार बार भन्नुहुन्छ सुख शान्ति भनेको पवित्रताको बाल बच्चा हो। जब तिमीले जीवनमा पवित्रतालाई धारणा गर्नेछौ भने तिम्रो जीवनमा सुख र शान्ति प्राप्त हुन्छ भनेर बाबाले बताउनु भएको छ। त्यसै गरी बाबा भन्नुहुन्छ जब तिम्रो जीवनमा दुःख अशान्ति आउँछ भने सम्झिनु मेरो कहीँ न कहीँ पवित्रता लिक भइराखेको छ, कहीँ न कहीँ अपवित्रताले मलाई टच गरिराखेको छ, त्यो कुरालाई बुझ्नु भनेर बाबाले यहाँ भन्नुभएको छ। त्यसै गरी बाबाले आफूलाई सोध्नु, चेक गर्नु के मेरो जीवनमा कहीँ अलिकति अपवित्रता अथवा दुःखले टच गरिराखेको त छैन भनेर बाबाले आफूलाई सोध्नु भन्नुभएको छ। यदि कहीँ हाम्रो जीवनमा अलिकति मात्रै अपवित्रताले हामीलाई टच गरिराखेको छ अथवा हामीलाई अपवित्रताले छोएको छ भने हाम्रो जीवनमा दुःख र अशान्तिको अनुभव हुन्छ। यदि पवित्रता छ भने दुःख र अशान्ति आउनै सक्दैन भनेर बाबाले भन्नुभएको छ। किनकि पवित्रताको धारणाबाट दुःख र अशान्ति नामो निशानको रूपमा पनि हुन सक्दैन भनेर बाबाले भन्नुभएको छ। अपवित्रता वास्तवमा दुःख र अशान्तिको कारण भनेको बीज भनेको नै अपवित्रता हो। त्यसैले अपवित्रतालाई हामीले चेक गर्दै जान्दै कहाँबाट अपवित्रता आइरहेको छ, पवित्रता कहाँबाट लिक भइराखेको छ त्यसलाई चाहिँ बाबाले जान्नु, त्यसलाई चेक गर्नु भनेर भन्नुभएको छ।
वास्तवमा पवित्रतालाई हामीले स्थूल रूपमा केवल ब्रह्मचर्य व्रत नै पवित्रता हो भनेर पनि कति बच्चाहरूले यो बुझ्नु भएको पनि हुन सक्छ। तर पवित्रताको गुह्य परिभाषा बाबाले अव्यक्त मुरली मार्फत हामीलाई बताउनु भएको छ। केवल संकल्पमा पनि स्वप्नमा पनि अपवित्रता अंश मात्र पनि छैन भने मात्र यसलाई सम्पूर्ण पवित्रता भन्न सकिन्छ भनेर बाबाले भन्नुभएको छ। र पवित्रतालाई अझ गहिराईमा स्पष्ट गर्नको लागि यही पवित्रतालाई कसरी थाहा पाउने, केमा पवित्रता हुनुपर्दछ, यही कुराहरूलाई हामी यहाँ स्पष्ट गर्नेछौँ। वास्तवमा सर्वप्रथम त हामी संकल्पमा पवित्रता हुनुपर्दछ। हाम्रो संकल्पमा कुनै पनि किसिमको व्यर्थ, अकल्याण, अशुभ भावना, श्रीमतको विपरीत कुनै पनि हाम्रो यदि संकल्प चल्दछ भने त्यो पनि अपवित्रता हो। कुनै पनि व्यक्तिप्रतिको नराम्रो भावना, ईर्ष्याको भावना, घृणाको भावना, द्वेषको भावना हामीमा यदि चल्दछ भने त्यो पनि एक प्रकारको अपवित्रता हो भनेर बाबाले बताउनु भएको छ। त्यसै गरी दोस्रो चेक गर्ने आधार रहेको छ बोलीको अपवित्रता। यदि बोलीबाट हामीले कसैलाई दुःख पुर्याइरहेका छौँ, हाम्रो बोली यदि श्रीमतको विपरीतमा छ भने त्यसलाई पनि अपवित्रता भनिन्छ। हाम्रो बाणीबाट कुनै पनि विकारको बदबु निस्किराखेको छ अथवा हाम्रो बाणीले बाबाको श्रीमतको उल्लङ्घन गरिराखेको छ भने त्यो पनि वास्तवमा अपवित्रता हो भनेर बाबाले भन्नुभएको छ। र त्यसै गरी अपवित्रतालाई चेक गर्ने अर्को आधार छ कर्मबाट पनि हामीले पवित्रतालाई अथवा अपवित्रतालाई चेक गर्न सक्छौँ कि हाम्रो कर्मबाट, हाम्रो व्यवहारबाट कसैलाई दुःख त पुगिराखेको छैन, हाम्रो कर्म श्रीमत अनुसार त भइराखेको छ। यदि छैन भने हामीले जान्नु पर्दछ यो अपवित्रताको निशानी हो। त कर्मद्वारा पनि सम्पूर्ण पवित्रतालाई हामीले धारणा गर्नुपर्ने हुन्छ। त्यसै गरी चलनबाट पनि हामीले पवित्रतालाई धारण गर्नुपर्ने हुन्छ। यदि हाम्रो चलनबाट कसैलाई पनि दुःख पुगिरहेको छ, हाम्रो चलनबाट, हाम्रो व्यवहारबाट अरू आत्मालाई आघात पुगिराखेको छ, अरूलाई दुःखको महसुस भइराखेको छ भने त्यो पनि अपवित्रताको निशानी हो। त्यसै गरी सम्बन्ध सम्पर्कद्वारा पनि हामीले अपवित्रताको भाइब्रेसन अथवा अपवित्रतालाई हामीले चेक गर्नुपर्ने हुन्छ सम्बन्ध सम्पर्कमा पनि। र सम्बन्ध सम्पर्कमा हामी रहँदाखेरि हामी परिवारको साथमा रहन्छौँ, एकअर्का हामी काखमा बस्दा एकअर्कासँग गर्ने व्यवहारलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। यसमा पनि अपवित्रता हामीले चेक गर्नुपर्ने हुन्छ। त्यसै गरी धनको अपवित्रता, तनको अपवित्रता, धन पनि हामीले कसरी, कुन विचारले, कुन भावनाले, कुन सोचले हामीले जम्मा गरिरहेका छौँ र त्यसलाई कस्तो कार्यमा हामीले लगानी गरिरहेका छौँ, त्यो धनको अपवित्रता हुन्छ। यसलाई पनि हामीले पवित्र धन भनेर त्यो बाबाले भन्नुभएको छ। र पवित्र धनलाई जब हामी सेवामा लगाउने छौँ त्यसबाट हामीलाई धेरै पुण्यको प्राप्ति हुनेछ। त्यसै गरी बुद्धिको पवित्रता, बुद्धिलाई पनि हामीले पवित्र बनाउनु पर्ने हुन्छ। किनभने बुद्धिले भनेको जो चिन्तन गर्दछ, जो दृश्यलाई देख्ने गर्दछ, बुद्धिरूपी नेत्रले त्यो बार कुनै पनि चित्रलाई हामी देखिरहन्छौँ, त्यसको स्मृति गरिरहन्छौँ भने त्यसले बुद्धिलाई अशुद्ध पार्दछ र यो भयो बुद्धिको पवित्रता। त्यसै गरी संस्कारको पवित्रता, हामीले संस्कारमा पनि पवित्र बन्नुपर्ने हुन्छ। र यसरी पवित्रता विभिन्न तरिकाबाट हामी पवित्रतालाई चेक गर्न सक्छौँ। र बाबाले यसरी मुरलीमा भन्नुभएको छ, वास्तवमा यो पवित्रता भनेको ब्राह्मण जीवनमा वरदानको रूपमा प्राप्त भएको छ। यदि तिमीलाई अपवित्रताले कहीँ कतै टच गर्छ भने सम्झिनु मलाई कहीँ न कहीँ अब दुःख र अशान्तिको अनुभव हुनेछ भनेर बाबाले भन्नुभएको छ। र बाबा भन्नुहुन्छ, कहिले पनि तिमीले आफ्नो मुखबाट, आफ्नो बोलीबाट यस्तो बोली कहिले पनि बोल्नु हुँदैन कि मलाई फलानु कुराको कारणले, फलानु व्यक्तिको व्यवहारको कारणले मलाई दुःख हुन्छ, यस्तो हामीले कहिले पनि बोल्नु हुँदैन। यदि हाम्रो मुखबाट यस्तो आवाज निस्किरहेको छ भने हामीले सम्झिनुपर्छ कि ममा अलिकति कहीँ न कहीँ अपवित्रता छ। किनभने सम्पूर्ण पवित्रताको अगाडि बाबाले भनिसक्नु भएको छ कि दुःख र अशान्तिले छुनै सक्दैन। यदि हामी सम्पूर्ण पवित्र बनेका छौँ भने हामीले पवित्रतालाई सम्पूर्ण रूपमा, सूक्ष्म रूपमा जानेर यसलाई मन, वचन, कर्म, श्वास, संकल्प, स्वप्नसम्म पनि, स्मृतिसम्म पनि
पवित्रतालाई धारण गरेका छौँ भने हाम्रो मुखबाट यस्तो शब्द निस्किनै सक्दैन कि मलाई फलानु कुराको कारणले फलानु व्यक्तिको कारणले मलाई दुःख हुन्छ, यो भन्न सकिँदैन। त्यसैले बाबाले यहाँ भन्नुभएको छ मुरलीमा कि ब्राह्मणको बोली यस्तो होइन, ब्राह्मणले यस्तो बोल्नु हुँदैन भनेर भन्नुभएको छ। किनकि ब्राह्मण भनेको पवित्र जीवन हो। जबदेखि हामीले परमात्माको बाबाको ज्ञानलाई प्राप्त गर्यौं, कोष गर्यौं, त्यतिखेर नि पवित्र भव, योगी भवको वरदान बाबाले दिनुभएको छ। जन्म सिद्ध अधिकारको रूपमा यो वरदान हामीले प्राप्त गरेका छौँ भने जन्मैदेखि प्राप्त गरेको यो संस्कार, जन्मैदेखि हामीलाई यो मिलेको संस्कारले सदा जीवनमा सुख शान्तिको अनुभूति दिलाउनु पर्दछ। त्यसैले ब्राह्मणको बोली यस्तो हुँदैन कि मलाई दुःख हुन्छ भनेर मुखबाट कहिल्यै पनि यस्तो आवाज ननिकाल्नु भन्नुभएको छ बाबाले। त्यसै गरी बाबाले अगाडि भन्नुहुन्छ कि ब्राह्मण जीवन भनेको सुखमय जीवन हो। जसरी देवी देवताको जीवनको सुखमय जीवनको गायन गरिन्छ, महिमा गरिन्छ भने देवता भन्दा पनि ब्राह्मण जीवनलाई बाबाले श्रेष्ठ जीवन भन्नुभएको छ। देवी देवताले पनि सुख शान्तिको अनुभूति त गर्छन्, तर खुसीको अनुभूति, जति हामी खुसीको अनुभूति गर्छौं त्यति देवी देवताले त्यो गर्न सक्दैनन्। किनभने आज यस पुरुषोत्तम संगम युगमा हामीलाई परमात्माको ज्ञान मिलेको छ, हामीलाई सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान मिलेको छ, श्रेष्ठ भाग्य मिलेको छ। हामी जो चाह्यो त्यो गर्न सक्छौं, तर देवी देवतालाई यो स्मृति हुँदैन कि हामी देवता हौं, हामी अहिले देवलोकमा छौं, यो हाम्रो जीवन अहिले स्वर्गमा छ, हामी सधैँभरि यस स्वर्गमै रहन्छौं भन्ने त्यो स्मृति उहाँहरूलाई हुँदैन। त्यसैले देवी देवताले त्यो अतीन्द्रिय सुखको अनुभूति गर्न सक्दैनन्। त्यो अतीन्द्रिय सुखको अनुभूति केवल गोप गोपिनीको गायन गरिएको छ। त्यो गोप गोपिनी भनेको वास्तवमा यो पुरुषोत्तम संगम युगमा हामी ब्राह्मणहरू नै हौं। त्यसैले ब्राह्मण जीवनलाई बाबाले सुखमय जीवन भनेर भन्नुभएको छ। चाहे दुःखको दृश्य हामीले देखौं, कहीँ दुःखको दृश्यलाई देखे तापनि, दुःखको परिस्थिति हाम्रो जीवनमा आए पनि, कुनै दुःखदायी घटना घटे तापनि, हाम्रै जीवनमा त्यो घटना आइलागे पनि हामीले दुःखी हुनु हुँदैन, त्यसमा पनि खुसी रहनुपर्छ भनेर बाबाले भन्नुभएको छ। र त्यसै गरी बाबाले यस पछाडि बाबा भन्नुहुन्छ कि अहिले संसारमा अल्पकालको सिद्धि प्राप्त गरेका आत्माहरू पनि छन् र तिमीले त परमात्मा वीरद्वारा पवित्रताको शक्तिबाट सिद्धि स्वरूप बनेका छौ। यी अल्पकालका सिद्धि प्राप्त गरेका आत्माहरूले पनि अथवा विज्ञानको शक्तिले पनि आज कस्तो अचम्मको कार्य गर्न सकेको छ। मान्छेको जो दुःखलाई, जो कष्टलाई, दर्दलाई सेकेन्ड भरमा केही समयको लागि भए पनि, अल्पकालको लागि भए पनि त्यो दुःख दर्दबाट मुक्त गराउन सकेको छ भने तिमी पवित्र आत्माले के त्यो गर्न सक्दैनौ भनेर बाबाले सोध्नु भएको छ। अवश्य हामी गर्न सक्छौं, किनकि भगवानबाट हामीलाई वरदान मिलेको छ। पवित्रता सुख शान्तिको जननी हो भनेर भगवानले वरदान दिइसक्नु भएको छ। त्यसैले हामी अवश्य गर्न सक्छौं र विज्ञानको शक्तिले, दबाईले दुःखमा परेको जो रोग लागेर दुखी भएका जो रोगीहरूलाई दबाईको शक्तिले केही हदसम्म सुखको अनुभूति गराउन सक्छ भने तिमीसँग दुहाको शक्ति छ, आशीर्वादको शक्ति छ, दबाईको शक्ति भन्दा हजारौं गुणा शक्तिशाली तिम्रो दुहाको शक्ति छ भने तिमीले यी दुखीहरूलाई, यी रोगीहरूलाई रोगबाट मुक्त गराउन अवश्य सक्छौ भनेर बाबाले भन्नुभएको छ। र आज संसारमा विभिन्न प्रकारका समस्याहरू, रोग व्याधिहरू दिनदिनै बढिरहेको अवस्था छ र आज जिस्मानी हस्पिटलहरू पनि खोलिरहेका छन्, बढिरहेको छ र जिस्मानी डाक्टरहरूको पासमा आज व्यक्ति बिरामी भएर रोग लागेर जान्छन्। हस्पिटल जाँदा पनि आज हस्पिटलमा यति भिड छ, यति चाप छ कि हस्पिटलमा उपचार गर्न पनि पाउँदैनन्, लाइनमा बस्नुपर्छ। त्यस्तो समस्या छ। त्यस्तो समस्या देखेर उनीहरू पनि हार हुन्छन्, अनि दिक्क हुन्छन्, अनि निराश हुन्छन् र अनि तिम्रो पासमा आएर तिम्रो अगाडि लाइन लाग्नेछन्। हे पवित्र देव, हे पवित्र देवी, कृपा गर्नुहोस्, आशीर्वाद दिनुहोस्, दया गर्नुहोस् भनेर माग्नेछन्। अनि तिमी त्यतिखेर के गर्छौ भनेर बाबाले यहाँ सोध्नु भएको छ। अवश्य हामीले त्यतिखेर ती दुखी आत्माहरूलाई, ती अशान्तिले भड्किएका आत्माहरूलाई हामीले अवश्य सुख शान्तिको वरदान दिने नै छौँ। त बाबाले भन्नुभएको छ कि तिमीले त्यस्तो समयमा ती निराश भएका आत्माहरूलाई अवश्य दया
अवश्य शान्तिको दान दिनुपर्दछ। र कति बच्चाहरू यस्तो हुन्छन् कि बाबाले भन्नु हुँदैछ यहाँ कि दया त तिमीले आफ्नै लागि मात्रै जम्मा गरिराखेका त छैनौ, दयाको स्टक जम्मा छ भनेर बाबाले सोध्नु भएको छ। कति बच्चाहरू मागिरहन्छन्, भगवानसँग पनि माग्छन्, जो कि भगवानले तिमीले माग्नु पर्दैन, तिमी दाताको बच्चा हौ, तिमीलाई जन्मसिद्ध अधिकारको रूपमा हर चिज मैले दिइसकेको छु, अब माग्नु जरुरी छैन, अब तिमीले लिने हो, मेरो याद गरेर पुरुषार्थ गरेर बाबाले भन्नुहुन्छ। र कोही कोही बच्चाहरू बाबा भन्नुहुन्छ मागिरहन्छन्, बाबा आशीर्वाद दिनुहोस्, बाबा कृपा गर्नुहोस्, बाबा मेरो यो काम बनाइदिनुहोस्, बाबा मलाई यस्तो भएको छ, बाबा मलाई उस्तो भएको छ, यस्तो बिलौनाहरू सुनाउने गर्छन्। र बाबा भन्नुहुन्छ यस्ता माग्नेहरू कसरी दाता बन्न सक्छौ, तिमी आफू स्वयं मागिरहेका छौ भने तिमी अरूलाई कसरी दिन सक्छौ भनेर बाबाले यहाँ भन्नुभएको छ। र बाबा फेरि भन्नुहुन्छ तिमी माग्ने होइन, अब दाता बन, अब पवित्रताको महानतालाई जान र महान बन, अन्त्यमा बन्छु नभन, अन्त्यमा तिमीले बन्ने समय हुँदैन, अहिले धेरै समयदेखि जम्मा गरेका छौ भने नै त्यसले तिमीलाई अन्त्यमा काम लाग्छ भनेर बाबाले भन्नुभएको छ। र बाबा भन्नुहुन्छ यति कुरा गरिसकेपछि बाबाले बच्चाहरूलाई फेरि सोध्नु भएको छ, बुझ्यौ पवित्रताको गुह्य गति के हो? र बाबाले हामीलाई यहाँ सोध्नु भएको छ पवित्रताको गुह्य गति के हो बुझ्यौ भनेर सोध्नु भएको छ। अब हामीले केही हदसम्म बुझेका छौँ कि पवित्रता भनेको वास्तवमा संकल्पबाट, स्वप्नबाट, स्मृतिबाट पनि अपवित्रता अंश मात्र नहोस्, सम्पूर्ण पवित्रतालाई जीवनमा धारणा गरिसकेपछि हाम्रो जीवनबाट स्वतै सुख शान्तिका भाइब्रेसनहरू चारैतिर फैलिनेछन्। हामी स्वयंलाई पनि त्यो अनुभव हुनेछ र दोस्रोलाई पनि त्यो अनुभव हुनेछ। त्यसैले बाबाले भन्नुभएको छ फेरि त्यस पछाडि पवित्रता भनेको त्यस्तो शक्ति हो जसले सदाको लागि सुख शान्तिको जननी बनाउँछ, यही नै वास्तवमा पवित्रताको गुह्यता हो भनेर बाबाले भन्नुभएको छ। र पवित्रतालाई चेक गर्नको लागि बाबाले भन्नुभएको छ यहाँनेरि तिमीले आफ्नो पवित्रतालाई चेक गर्न अघि पनि बताइसकेको छ। हामीले आफ्नो संकल्पलाई चेक गर्ने, संकल्पमा कहीँ अपवित्रता छ कि मन, वचन, कर्म आदि सबै कुराहरूमा हामी सम्पूर्ण पवित्र भयौँ भने मात्र अनि सुख शान्तिको जननी बन्न सकिन्छ भनेर बाबाले यहाँ भन्नुभएको छ। र यस पछाडि बाबा फेरि बाबा मुरलीमा भन्दै हुनुहुन्छ यदि तिमीले कायदामा चल्यौ भने नि फाइदा हुनेछ। र कति बच्चाहरू चाहिँ यसरी बाबासँग त्यतिखेर मिलन मनाउँदाखेरि धेरै बच्चाहरू मधुवनमा आएका थिए र बाबाले भन्नुभएको छ कि कति बच्चाहरूले आफ्नो मर्यादाको सीमालाई, परिधिलाई नागेर आएका छन्। फेरि पनि ठिकै छ, आयो, कायदामा फाइदा हुन्छ, जति तिमी धेरै कायदामा चल्नेछौ त्यति धेरै तिमीलाई फाइदा हुन्छ। यदि लहरमा लहराउँदै आयो भने तिमीलाई त्यही अनुसारको समय प्रमाण अनुसारको फल प्राप्ति हुन्छ भनेर बाबाले भन्नुभएको छ। हामीले श्रीमतलाई त अवश्य पालन गर्नै पर्छ, मर्यादालाई त पालन गर्नै पर्छ, तर मर्यादालाई पालन गर्दै जाँदा अलिकति हामीले तरिका पुर्याइनौँ भने पनि कहिलेकाहीँ त्यसबाट पनि हामीलाई अलिकति असफलताको महसुस हुन्छ। त्यसैले बाबाले भन्नुभएको छ, मुरलीमा भन्नुहुन्छ युक्तिपूर्वक गर्नु, विधिपूर्वक गर्नु। जब हामी विधिपूर्वक गर्दछौँ, युक्तिपूर्वक गर्दछौँ, तरिका पुर्याएर गर्दछौँ भने नि हामी सफल हुन्छौँ। र एउटा यस कुरालाई अझै स्पष्ट गर्नको लागि मलाई एउटा प्रसङ्ग याद आइराखेको छ र त्यसलाई म यहाँनिर राख्न चाहन्छु। कसरी हामीले गरेको प्रतिज्ञालाई सफल गर्नको लागि बुद्धि पुर्याउनु पर्दछ, तरिका पुर्याउनु पर्दछ। बाबाले भन्नुभएको छ कि मलाई याद गर भनेर बाबाले भन्ने बित्तिकै हामी हो बाबालाई याद गर्ने भनेर त्यत्तिकै याद गर्न पनि हामी बस्यौँ भने त्यसबाट खासै पनि प्राप्ति हुन सक्दैन। बाबाले याद गर्नु भन्नुभएको छ, बाबा याद गर्नु भन्नुभएको छ, बाबा मात्रै भन्यौँ भने विधिपूर्वक हामीले याद गर्नुपर्ने हुन्छ। स्वयंलाई आत्मा सम्झेर, आत्मिक स्थितिमा रहेर, आत्मिक स्मृतिमा रहेर बाबालाई याद गर्ने यो हो विधि। जब श्रीमतलाई, मर्यादालाई, हामीले कायदालाई अलिकति आइडिया पुर्याएर, तरिका पुर्याएर गर्न सकेनौँ भने पनि भने जस्तो फल प्राप्त हुन सक्दैन। त्यसैले एउटा प्रसङ्ग यहाँ म राख्न चाहन्छु। धेरै समय अगाडिको कुरा हो। एकजना साधु घनघोर जङ्गलको बीचमा एउटा कुटी बनाएर तपस्या गरिरहनुहुन्थ्यो। उहाँले जीवनमा प्रतिज्ञा गर्नुभएको थियो भगवानसँग, हे भगवान, जीवनमा कहिल्यै पनि झुट बोल्ने छुइनँ,
जीवनमा कहिल्यै पनि कुनै पनि प्राणीको घात गर्ने छुइन, हत्या गर्ने छुइन भनेर उहाँले यो दुईवटा प्रतिज्ञा, दुईवटा वचन भगवानसँग गर्नुभएको थियो र यो प्रतिज्ञालाई व्रतको रूपमा उहाँले पालन गर्नुभएको थियो। नभन्दै एक दिन उहाँलाई एउटा ठुलो परीक्षा आयो। घनाघर जङ्गलको बीचमा तपस्या गर्नलाई कुटीमा उहाँ तपस्यामा बसिरहनु भएको थियो। त्यही समयमा अचानक एउटा हरिण, एउटा मृग उहाँको अगाडिदेखि अस्याङ फस्याङ गर्दै कुद्दै गएको उहाँले देख्नुभयो। त्यो मृग अलिकति मास्तिर झोडीमा गएर लुक्यो र त्यो दृश्य देखिसकेपछि उहाँलाई लाग्यो यो मृगलाई कुनै बाघले खेदाइराखेको होला अथवा कुनै सिकारीले खेदाइरहेको छ कि भन्ने उहाँलाई मनमा लागिरहेको थियो। नभन्दै एकछिन पछाडि एउटा सिकारी आइपुग्यो हातमा पिस्तल लिएर अनि साधुको अगाडि आएर भन्यो, हे साधु बाबै, तपाईले एउटा मृग देखेको हुनुपर्छ, म त सिकारी हुँ, मलाई त शिकार गर्नु छ, तिमीले बताऊ त्यो मृग कता गएको छ भनेर सोध्यो। र अब त्यो साधुले केही पनि बोल्न सकेनन् र एकछिन तपाईँ बस्नुहोस्, म ध्यान पुरा गर्छु भनेर अनि उहाँ ध्यान पुरा गर्नको लागि एकछिन ध्यानमा बस्नुभयो। र ध्यानमा बसेपछि उहाँले भगवानलाई भन्नुभयो, हे भगवान, आज मलाई कत्रो ठुलो परीक्षा आयो। यदि मैले सत्य बोलौँ भने त्यो मृगको ज्यान जान्छ, त्यो मृगलाई गएर यो सिकारीले मार्नेछ, त्यो हत्याको फल, त्यसको पापको फल मैले पनि भोग्नुपर्छ। अब म सत्य बोल्न पनि सकिनँ, सही भन्न पनि सकिनँ र मैले झुटो पनि बोल्दिनँ भनेको छु। मैले गलत मार्ग देखाइदिएँ भने पनि मैले गरेको प्रतिज्ञा, मैले गरेको व्रत तोडिन्छ। त्यसैले भगवान, म झुटो पनि बोल्न सक्दिनँ, अब कसरी बचौँ यस्तो परिस्थितिमा? अनि उहाँले भगवानसँग यो कुरा राख्नुभयो। यदि मैले बोलिनँ भने पनि त्यो सिकारीले भनिसकेको थियो कि तैँले भनिनस् भने तँलाई नै म मारिदिन्छु, जसरी भए पनि बोल बोल भनेर उहाँलाई बोल्नको लागि लगाइराखेको थियो। अनि मैले बोलिनँ भने पनि मेरो प्राण जाने भयो, मेरो घात हुने भयो, मैले आत्मघात गर्ने भएँ र बोल्नु पनि पर्यो। बोल्दाखेरि सत्य पनि बोल्नु पर्यो, झुटो पनि बोल्नु भएन। अब भगवानलाई ती कुरा उहाँले राखिसकेपछि अनि भगवानले उहाँलाई एउटा तरिका बताउनु भयो, एउटा आइडिया दिनुभयो, टचिङ गराउनु भयो। हो, पक्कै पनि हामी पनि हाम्रो जीवनमा यस्तो परिस्थिति समस्या आउन सक्छ, हामी त्यस्तो परिस्थितिमा हामी अल्मलिन्छौँ र बाबालाई हामी याद गरेनौँ भने हामी धोका पनि खान सक्छौँ र असफल हुन पनि सक्छौँ। त्यस्तो कति घटनाहरू हामीले देखिरहेका छौँ। र त्यो साधुलाई भगवानले युक्ति दिनुभयो अनि साधु ध्यानबाट आउनुभयो अनि त्यो सिकारीले त सम्झ्यो कि अब मलाई बताउँछ यो साधुले, अब कता गएको छ मृग, अब म शिकार गर्न पाएँ भनेर उसले सोचिराखेको थियो। अनि त्यो साधुले भन्नुभयो सिकारीलाई, हे सिकारी भाइ, म के भनौँ, म यसै भन्न सकिनँ, जसले देख्यो त्यो बोल्दैन, जो बोल्छ त्यसले देखेन भनेर भन्नुभयो। यो के भन्न खोजेको छ यसबाट भने अनि त्यो सिकारीलाई लाग्यो यो त पागल रहेछ, कस्तो फुस्केको साधु रहेछ, यसका कुरा सुन्नुभन्दा त बरु जान्छु भनेर त्यो सिकारी अनि अगाडि बढ्यो अनि अर्कैतिर लाग्यो। यसबाट चाहिँ साधु बच्नुभयो। अब उहाँले भनेको कुरा के छ भने उहाँले भन्न खोज्नु भएको के हो भने वास्तवमा जसले देख्यो त्यो बोल्दैन भनेको आँखाले देख्यो आँखा बोल्दैन, मुखले बोल्छ मुखले देखेन भन्न खोज्नु भएको। उहाँले बोल्नु पनि भयो, सत्य पनि बोल्नु भयो, त्यहाँ हत्या पनि भएन। उहाँले आफूलाई पनि बचाउनु भयो, मृगलाई पनि बचाउनु भयो र आफ्नो प्रतिज्ञा पनि उहाँले तोड्नु भएको छैन। यसरी युक्ति पुर्याउनु भयो उहाँले बोल्नलाई। र त्यो सिकारीलाई चाहिँ यस्तै लाग्यो कि यो त पागल रहेछ, यो त केही कामको रहेन रहेछ, यसले त के बोल्यो भन्यो, अर्कै कुरा सोचेर ऊ पनि अर्कै बाटोतिर लाग्यो। यसरी युक्ति पुर्याएर बोल्नाले मुक्ति हुन्छ अथवा विधि पुर्याएर कुनै पनि कार्य गर्नाले सिद्धि हुन्छ भन्ने कुरा यसबाट पनि अलिकति स्पष्ट हुन्छ। र हामीले पनि बाबाको याद गर्यौँ, बाबालाई सम्झ्यौँ, बाबालाई सुनायौँ भने हरेक कार्यमा हामीलाई बाबाले युक्ति दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, विवेक दिनुहुन्छ, निर्णय गर्ने क्षमता दिनुहुन्छ। त्यसैले बाबाले भन्नुभएको छ अप्ठ्यारो परिस्थितिमा मलाई याद गर्नु भन्नुभएको छ। र बाबा कुरा गर्दै हुनुहुन्थ्यो कि कायदालाई मर्यादालाई तोडेर बच्चाहरू मसँग मिल्न आएका छन् र मर्यादालाई तोडेर तिमीले आयौ भने त्यही अनुसारको तिमीलाई फल मिल्छ भनेर भन्नुभएको छ। र बाबा परमधामदेखि बाबा बन्धन मुक्त हुनुहुन्छ। बाबा बन्धन मुक्त भए पनि बाबा
बन्धनमा आउनु भएको छ। यस सङ्गम युगमा बाबालाई स्नेहको बन्धन छ, बच्चाको स्नेहको बन्धनले बाँधेको छ। बाबा समयको बन्धनमा हुनुहुन्छ। भगवान भएर पनि यस सङ्गम युगमा भगवानलाई यस धरतीमा आउनै पर्छ। बाबालाई समयको बन्धन छ। सङ्गम युगको समयभरि बाबा बच्चासँग बस्नुपर्छ, बच्चाको साथमा रहनुपर्छ, बच्चालाई हरेक चिज दिनुपर्छ। त्यसैले बाबालाई समयको बन्धन पनि छ, बाबालाई शरीरको बन्धन पनि छ। र बाबाले भन्नुभएको छ मलाई शरीरको पनि बन्धन छ, किनभने म सङ्गम युगभरि ब्रह्माको तनमा मैले बस्नु पर्दछ, ब्रह्माको तनद्वारा मैले कार्य गर्नु पर्दछ। त्यसैले मलाई शरीरको बन्धन पनि छ, तर यो अति प्यारो बन्धन भएको हुनाले म स्वतन्त्र छु भनेर बाबाले यहाँ भन्नुभएको छ। र यस पछाडि बाबाले सबै बच्चाहरूलाई याद प्यार दिनुभएको छ। अत्यन्तै सम्मानजनक शब्दले बाबाले स्नेहपूर्वक याद प्यार दिनुभएको छ। चारैतिरका सर्व पवित्र आत्माहरूलाई, सदा सुख शान्तिका जननी पवित्र आत्माहरूलाई पवित्रताको शक्तिबाट हरेक आत्माहरूको दुःख दर्दलाई अन्त्य गर्ने, दूर गर्ने महान आत्माहरूलाई, परमात्मा विधिद्वारा सिद्धि प्राप्त गरेका सिद्धि स्वरूप आत्माहरूलाई बाप दादाको स्नेह सम्पन्न याद प्यार एवं नमस्ते भनेर बाबाले यसरी सम्मानजनक बच्चाहरूलाई सम्मानित शब्दले या स्नेह सम्पन्न याद प्यार दिनुभएको छ। र त्यस पछाडि बाबा इन्दोरका होस्टेलका कुमारीहरूसँग मिल्नुभएको छ र कुमारीहरूलाई धेरै रमाइलो किसिमले बाबाले धेरै प्रश्नहरू सोध्नु भएको छ। तिमीहरूले आफूलाई पवित्र महान आत्मा सम्झन्छौ नि भनेर भन्नुभएको छ, किनकि कुमारीहरू त वास्तवमा पवित्र हुन्छन्। त्यसैले आफूलाई महान आत्माको रूपमा तिमीले सम्झन्छौ भनेर बाबाले यहाँ सोध्नु भएको छ। र बाबा भन्नुहुन्छ वास्तवमा कुमारी भनेको त अहिलेका महात्मा भन्दा पनि श्रेष्ठ हुन्छौ भनेर बाबाले भन्नुभएको छ। र बाबा फेरि भन्नुहुन्छ के तिमीले कुमारीको वास्तवमा पूजन हुन्छ, सदा कुमारीको पूजन हुन्छ, कुमारी भनेको सदा पूज्य हुन्छन् भनेर बाबाले भन्नुभएको छ। र त्यसैले बाबा भन्नुहुन्छ सदा एकमत भएर रहनु, सदा स्नेही रहनु, सदा सहयोगी रहनु, बाबाप्रति सदा स्नेही रहनु, यज्ञप्रति स्नेही रहनु, ब्राह्मण परिवारप्रति स्नेही रहनु भनेर यहाँ बाबाले कुमारीहरूलाई भन्दै हुनुहुन्छ। र बाबाले फेरि भन्नुहुन्छ संस्कार मिलाउन आउँछ नि भनेर सोध्नु भएको छ। बाबाले संस्कार मिलाउनु पनि एउटा महानता हो भनेर भन्नुभएको छ, किनभने संस्कार मिलाउनु महानता हो। हामी पनि सङ्गठनमा छौँ, एकले त कोही पनि बस्न सक्दैन, परिवारको साथमा रहनुपर्छ। हामी सेन्टरमा पनि विभिन्न स्थानबाट, विभिन्न परिवारबाट, विभिन्न समुदायबाट विभिन्न संस्कार भएका आत्माहरू आएका छौँ। त्यसैले बाबाले यहाँ भन्नुभएको छ संस्कार मिलाउन त आउँछ नि भनेर सोध्नु भएको छ कुमारीहरूलाई। र बाबा भन्नुहुन्छ संस्कारको टक्राव कहिल्यै पनि नपरोस्, र संस्कारको टक्राव पर्यो भने वास्तवमा बिग्रिन्छ, भत्किन्छ, तोडिन्छ। त्यसैले भरसक्त संस्कारको टक्रावै नपरोस्। त्यसैले हामीले पनि यो सोच्नुपर्ने कुरा छ। र बाबाले कुमारीहरूलाई संस्कारको टक्राव कहिल्यै पनि नपरोस्, संस्कारको ह्रास गर्नु भनेर भन्नुभएको छ। त्यसैले सङ्गम युगमा सबैभन्दा ठुलो महानता भनेको हामीले संस्कारको ह्रास गर्ने हो। संस्कार मिलाउनु सबैभन्दा ठुलो एउटा पुरुषार्थ हो, तपस्या हो, किनभने संस्कार मिलाउनु त्यति साधारण कुरा होइन। र बाबाले संस्कार मिलानको ह्रास गर्नु भनेर भन्नुभएको छ। अनि फेरि कुमारीहरूसँगै कुरा गर्दै हुनुहुन्छ बाबा सदा खुसी रहन्छौ नि, कहिले दुखी त रुँदैनौ भनेर सोध्नु भएको छ। फेरि बाबा भन्नुहुन्छ निर्मयी छौ भनेर पनि सोध्नुहुन्छ। अनि बाबा फेरि अगाडि सोध्नुहुन्छ कुमारीहरूलाई कहिले कहिले लौकिक परिवारको त याद आउँदैन भनेर भन्नुभएको छ। अनि फेरि बाबा कुरा गर्नुहुन्छ फेरि कुमारीहरूसँग कि सदा नम्बर 1 बन्नु, दुवै पढाइमा होसियार छौ नि, नम्बर 1 छौ नि भनेर भन्नुभएको छ। र नम्बर 1 बन्नको लागि बाबाले यसरी भन्दै हुनुहुन्छ बाबा पनि एक हुनुहुन्छ, बाबा एक हुनुहुन्छ। त्यसै गरी नम्बर 1 बच्चालाई बाबा पनि प्यार गर्नुहुन्छ, बाबा पनि स्नेह गर्नुहुन्छ। त्यसैले नम्बर 1 बन्नु, नम्बर 1 बच्चा बाबाको लागि अति प्रिय हुन्छ भनेर बाबाले भन्नुभएको छ। त्यस पछाडि बाबा पार्टीहरूसँग मिल्नु भएको छ र पार्टीहरूसँग मिल्दा पनि बाबा अत्यन्तै रमाइलो किसिमले मिल्नु भएको छ। र पार्टीहरूसँग मिल्दा बाबाले सोध्नु भएको छ सदा आफूलाई भाग्यवान सम्झन्छौ भनेर सोध्नु भएको छ। र यो श्रेष्ठ भाग्य विधाता बाप दादाद्वारा मिलेको छ। यो श्रेष्ठ भाग्यलाई सम्झेर सदा खुसी रहनु भनेर बाबाले भन्नुभएको छ। भाग्य विधाता र आफ्नो भाग्यलाई सदा याद राख्नु, कहिले पनि यो भाग्यलाई नबिर्सिनु। वा मेरो श्रेष्ठ भाग्य, वा मेरो श्रेष्ठ भाग्य भनेर सधैँ
यो गीत गाइरहनु भनेर बाबाले भन्नुभएको छ। र बाबा भन्नुहुन्छ यो भाग्यलाई तिमीले सम्झिरह्यौ र भाग्यको गीत गाइरह्यौ र हरेक सङ्कल्प हरेक समय यदि सफल गर्यौ, हेर फालेनौ भने, जम्मा गर्यौ भने तिमीलाई भविष्य 21 जन्मको भाग्य प्राप्त हुन्छ र अहिलेको समयको एक एक सङ्कल्प एक एक सेकेन्ड तिमीले सफल गर्नु भनेर बाबाले यहाँ भन्नुभएको छ। र बाबाले यस प्रत्येक सेकेन्ड एक सङ्कल्प पनि खेर नजाओस्, यसलाई अन्डरलाइन गर्नु भनेर भन्नुभएको छ। र बाबा फेरि अगाडि कुरा गर्नुहुन्छ कि धेरै गरिब बच्चाहरू बाबासँग मिल्न आउँछन्, बाबा पनि गरिब निवाज नै हुनुहुन्छ र बाबाले भन्नुभएको छ कहिले पनि आफूलाई गरिब नसम्झिनु। बाबाको बच्चा बनिसकेपछि हामीले आफूलाई धनवान सम्झिनुपर्छ, हामीले आफूलाई सम्पन्न सम्झिनुपर्छ। र बाबाले भन्नुहुन्छ स्थूल रूपमा गरिब भए पनि केही फरक परेन, ज्ञान धन मिलिसकेपछि त्यो स्थूल गरिब पनि समाप्त भएर जान्छ, त्यो स्थूल गरिबपना पनि हटेर जान्छ। दाल भातको लागि भए पनि स्थूल धन स्वत नै प्राप्त हुन्छ, डबल सम्पन्नता मिल्छ भनेर बाबाले भन्नुभएको छ। र फेरि बाबा कुरा गर्दै ब्रह्मा कुमार बन्यो, ब्रह्मा कुमारी बन्यो, रोयल बन्यो, कति राम्रो भयो नि, कति श्रेष्ठ भाग्यवान बन्यो भनेर बाबाले यहाँनिर कुरा गर्नुभएको छ। पहिला कसरी हिँड्थ्यो, पहिलाको बुद्धि कस्तो थियो, पहिलाको अनुहार कस्तो थियो, अहिले कति परिवर्तन भएको छ, स्वच्छ भयो, पवित्र भयो, सम्पन्न भयो, राम्रो भयो नि, फाइदा भयो नि ब्रह्मा कुमारी बन्नाले भनेर बाबाले यहाँ सोध्नु भएको छ। र बाबा भन्नुहुन्छ यो ब्रह्मा कुमारी जीवनलाई सदा याद राखिरहनु र आफ्नो भाग्यलाई सदा सम्झिरहनु र भाग्य सम्झिँदै सदा नाचिरहनु भनेर बाबाले भन्नुभएको छ। र त्यस पछाडि बाबा अब डबल विदेशीहरूसँग मिल्नु भएको छ र डबल विदेशीहरूले सधैँ यस्तो सम्झिन्छन् होला, हामी त विदेशी हौँ भनेर सम्झिन्छन् भनेर बाबाले सुरुमा सोध्नुभयो, डबल विदेशी सम्झिन्छौ आफूलाई? कहिले पनि यस्तो नसम्झिनु, तिमीहरू डबल विदेशी होइनौ, तिमीहरू भारतवासी हौ। किनभने जो पनि बाबाको बच्चा चाहे विदेशमा होस् चाहे स्वदेशमा होस्, जुनसुकै देशमा भए पनि ऊ ब्राह्मण परिवार हो, ऊ देव आत्मा हो, ऊ कुनै न कुनै जन्म भारतमा अनेक जन्म, भारत भूमिमा अनेक जन्म त्यो आत्माले लिएकै थियो। बाबा भन्नुहुन्छ अहिलेको सायद अन्तिम जन्ममा हुन सक्छ विदेशमा सेवाको लागि जन्म लिनुपर्ने बाध्यताले अथवा सेवाको हिसाबले जन्म लिएको हुन सक्छ। सेवाको स्थान हो विदेश भनेको, तिम्रो जन्मभूमि, तिम्रो कर्मभूमि भनेको भारत हो, तिमी भारतवासी नै हो वास्तवमा। अहिले केही समयको लागि अन्तिम जन्मको लागि जन्ममा तिमी सेवाको लागि मात्र त्यहाँ जन्म लिएका हौ अथवा गएका हौ भनेर बाबाले यहाँ भन्नुभएको छ। र बाबा भन्नुहुन्छ मधुवनमा आउँदाखेरि तिमीलाई कति आफ्नोपनको फिलिङ हुन्छ, आफ्नो वस्तु, आफ्नो चिज, आफ्नो परिवार देखेर कति खुसी हुन्छौ भनेर यहाँ बाबाले भन्नुभएको छ। र बाबा भन्नुहुन्छ मधुवनमा आएपछि तिमीले सबै कुराहरू बिर्सिन्छौ, उहाँका आफ्ना लौकिक परिवारहरू, लौकिक सम्बन्धीहरू, लौकिक सम्बन्धमा भए पनि उनीहरूप्रतिको त्यति स्नेह र आफ्नोपन हुँदैन, तर यो ब्राह्मण प्रति कति धेरै आफ्नोपन हुन्छ भनेर बाबाले यहाँनिर भन्नुभएको छ। र बाबा त्यस पछाडि बाबाले वरदान दिनुभएको छ र बाबा वरदानमा भन्नुहुन्छ युद्धमा डराउनु वा पछाडि हट्नुको सट्टा बाबाको साथद्वारा सदा विजयी भव भनेर बाबाले वरदान दिनुभएको छ। किनकि सङ्गम युगमा हामी सदा बाबाको साथमा रहनेछौँ, जो बाबाको साथमा सदा कम्बाइन भएर रहनेछौँ भने हामी सदा विजयी हुनेछौँ। त्यसैले सदा विजयी भवको वरदान बाबाले यस मुरलीबाट दिनुभएको छ। जसले जीवनमा पवित्रतालाई धारणा गरेको छ, जो सम्पूर्ण पवित्रतालाई जीवनमा अपनाएको छ भने उसको हार त हुनै सक्दैन, उसको असफलता त हुनै सक्दैन। त्यसैले बाबाले त्यही पवित्रताको शक्ति धारणा गरेका बच्चाहरूलाई देखेर, बच्चाहरूको अवस्थालाई हेरेर नि सदा विजयी भवको वरदान दिनुभएको छ। जसरी वरदानको विस्तारमा बाबाले यहाँ वरदानको विस्तार यस प्रकारले दिनुभएको छ, जसरी सैनिकहरूले जो युद्ध गर्ने योद्धाहरू हुन्छन् उनीहरूको एक स्लोगन हुन्छ, डराउनु वा पछाडि हट्नु भनेको वास्तवमा कमजोरको काम हो, योद्धा अर्थात् मर्नु र मार्नु भनेर यहाँनिर बाबाले भन्नुभएको छ। त्यसै गरी हामी बच्चाहरूलाई बाबाले रुहानी योद्धा भन्नुहुन्छ। रुहानी योद्धा तिमी कहिले पनि हार्नु वा पछाडि हट्नु हुँदैन, सदा अगाडि बढ्नुपर्छ भनेर यहाँ भन्नुभएको छ।
सदा तिमी अगाडि बढ्नुपर्छ, डराउनु हुँदैन, पछाडि हट्नु हुँदैन, हार्नु हुँदैन भनेर बाबाले हिम्मत र साहस हामीलाई भरिदिनु भएको छ। अनि बच्चाहरूले यस्तो पनि सोध्छन् होला भनेर बाबा भन्नुहुन्छ, कहिलेसम्म युद्ध गर्ने, यस्तो नभन, यो जीवनको कुरा हो, यो त जीवनभरि नै गर्ने हो। जबसम्म सफल हुँदैन तबसम्म युद्ध त गरि नै रहनुपर्छ, मायासँग हाम्रो युद्ध चलि नै रहन्छ बाबाले भन्नुभएको छ। र बच्चाले सोद्धाखेरि बाबा भन्नुहुन्छ, कहिलेसम्म युद्ध गर्ने, यस्तो नभन, यो प्रारब्धको हिसाबले त 5000 वर्षको कुरा हो, किनभने अहिलेको समयमा गरेको पुरुषार्थ बाबाले भन्नुहुन्छ कि 21 जन्म तिमीलाई सुख शान्तिको राज्य मिल्नेछ, 21 जन्मसम्म त तिमी सुख शान्तिको जीवन बिताउने छौ भनेर भन्नुभएको छ। त्यस पछाडिको वास्तवमा द्वापर युग र कलियुगको जीवन पनि हाम्रो सुखमय हुन्छ, किनकि अहिले पुरुषोत्तम सङ्गममा गरेको जो पुरुषार्थ छ त्यो परमात्मा प्रतिको स्नेह छ, प्यार छ, र हामीले जो एउटा पवित्रताको संस्कार बनाएका हुन्छौँ, यो संस्कारले गर्दा द्वापर युगदेखि पनि हामी त्यति धेरै बिग्रिँदैनौँ, त्यति धेरै हामी पतित बन्दैनौँ। त्यसैले अहिले गरेको पुरुषार्थको फल भनेको तिमीले 5000 वर्ष नै प्राप्त गर्छौ अथवा त्यो मिल्छ भनेर पनि बाबाले यहाँ भन्नुभएको छ। र आफ्नो भाग्यलाई सदा सम्झिरहनु, बाबाको साथ र बाबाको याद र बाबाको साथको अनुभूतिद्वारा सदा विजयी बन भनेर बाबाले यहाँ भन्नुभएको छ। र त्यस पछाडि बाबाले स्लोगन दिनुभएको छ, सदा आशा र विश्वासको आधारमा विजयी बन भनेर बाबाले भन्नुभएको छ। र सदा आशा राख र सदा विश्वास राख कि तिमीले आफ्नो जीवनमा सफलता अवश्य प्राप्त गर्नेछौ, एक दिन तिम्रो नै विजय हुनेछ, विजय निश्चित छ। त्यसैले बाबाले भन्नुभएको छ, निश्चयन्ती विजयन्ती भनेर गायन गरिएको छ। र बच्चाहरूले यो निश्चय गरून्, त्यो विश्वास बच्चाहरूमा बसोस् कि एक दिन बच्चाको अवश्य विजय हुनेछ, मेरा बच्चाहरू कहिले पनि निराश नहुन्, त्यो आशा र विश्वासको साथ बाबाले विजयी बन भनेर यसरी हामीलाई भन्नुभएको छ। र यसरी आजको मुरलीबाट वास्तवमा बाबाले हामीलाई पवित्रताको विषयमा विस्तारमा सम्झाउनु भएको छ। पवित्रताको अत्यन्तै गुह्य अर्थलाई पनि बाबाले यस मुरलीमा स्पष्ट गराउनु भएको छ। र पवित्रतालाई हामी सबैले बुझिसकेका छौँ। यसलाई धारणा गरेर हामी सबै भविष्यको पूज्य देव आत्मा बन्ने पुरुषार्थ गरिरहनेछौँ। अझ पवित्रताको सूक्ष्म सूक्ष्म गुह्यतालाई हामीले बुझेर अगाडि बढौँ। र यहाँहरू सबैजना जो आज यस जुम मार्फत यो अव्यक्त मुरली रिभिजन कार्यक्रममा जो सहभागी हुनुभएको छ, यहाँहरू सबैजनालाई आजको यस कार्यक्रममा अन्तिम समयसम्म बसिदिएर यस कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा यहाँहरू सबैलाई दिलबाट आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस अव्यक्त मुरली रिभिजन कार्यक्रममा मलाई आफ्ना यस अव्यक्त मुरलीको विषयमा आफ्ना कुराहरू राख्न दिनुभएकोमा ब्रह्मा कुमारी राजयोग सेवा केन्द्र प्रदेश नम्बर 1 की मुख्य सञ्चालिका आदरणीय गीता दिदीज्यूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरा आजका यस अव्यक्त बाणी सम्बन्धी आफ्ना कुराहरूलाई यहीँ अन्त्य गर्दछु। ओम शान्ति, ओम शान्ति, ओम। परम पिता की बाहों में आओ प्रभु पनाहों में, राजयोग की राहों में शीतल शीतल छाओं में, अगर मगर की छोड़ डगर नजर करो ना और किधर, अब तो पूरा हुआ सफर, चलो मुसाफिर अपने घर, अब तो पूरा हुआ सफर, चलो मुसाफिर अपने घर।